NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल कार्तिक 7 गते बिहिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले निर्वाचनका लागि सुरक्षा व्यवस्था विश्वसनीय बनाइएको मन्त्री परिषद अध्यक्ष रेग्मीको भनाई। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची सार्वजनिक। निर्वाचन बहिष्कारमा रहेको नेकपा माओवादीको निशानामा एकीकृत माओवादी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सुरक्षा व्यवस्था विश्वसनीय बनाइएको छ रेग्मी शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ। मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले संविधानसभा निर्वाचन निष्पक्ष विश्वसनीय र बहिरहित वातावरणमा सम्पन्न गर्न कुनै पनि कसर बाँकी नराखी काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। बुधबार सिंहदरबारमा आयोजित निर्वाचनका लागि सरकार र निर्वाचन आयोगले गरेको तयारीबारे मन्त्री र सचिवहरू सहितको समीक्षा बैठकमा उहाँले सो निर्देशन दिनुभएको हो। बैठकमा अध्यक्ष रेग्मीले एउटा विशिष्ट परिस्थितिमा वर्तमान सरकार गठन भएको चर्चा गर्दै सबै मन्त्री, राष्ट्र सेवा कर्मचारी, राजनीतिक दल, नागरिक समाजलाई सार्वभौम जनता प्रतिको निष्ठा प्रदर्शन गरी आसन्न संविधान सभा निर्वाचन सफल तुल्याउन आग्रह गर्नुभयो। सोही पत्रिकाले भारत चीन सीमा प्रतिरक्षा सम्झौता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। समानुपातिकको बन्द सूची सार्वजनिक, 11,000 उम्मेद्वार शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ। निर्वाचन आयोगले समानुपातिक प्रणाली अनुरूप निर्वाचित हुने 335 जनाका लागि करिब 11,000 उम्मेद्वार नावलीको बन्द सूची बुधबार सार्वजनिक गरेको छ। निर्वाचन आयोगले बुधबार बेलुका 8 बजे उम्मेद्वारको बन्द सूची सार्वजनिक गरेको हो। आयोगका अनुसार 10% उम्मेद्वारको सूची, 2 पार्टी, 335 उम्मेद्वारको सूची, 8 पार्टी र 101 भन्दा कम 110 पार्टीले बुझाएका थिए। निर्वाचन प्रयोजनले दर्ता भएका 122 दलले आयोगमा उम्मेद्वारका बन्द सूची बुझाएको आयोगका प्रवक्ता वीरबहादुर राईले नेपाल समाचार पत्रलाई जानकारी गराउनुभयो। आचार संहिता तेस्रो पटक परिवर्तन, प्रचण्डको दबावमा हेलिकप्टर फुकुवा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको दबावमा निर्वाचन आयोगले हेलिकप्टर प्रयोगका सम्बन्धमा कायम आचार संहिताको प्रावधानलाई बुधबार परिवर्तन गरेको छ। निर्वाचन आयोगले बुधबार बसेको बैठकले सवारी साधन नपुग्ने जुनसुकै अवस्थामा चुनाव प्रचार गर्न राजनीतिक दलका नेताहरूले हेलिकप्टर चढ्न पाउने गरी अघिल्लो प्रावधान उल्टाएको थियो। यसअघिको आचार संहितामा हिमाली क्षेत्रका 10 जिल्लामा चुनाव प्रचार प्रसार गर्न मात्र हेलिकप्टर चढ्न पाउने प्रावधान राखिएको थियो। तर हेलिकप्टरको प्रयोग निर्वाचन आयोगसँग स्वीकृति लिएर राजनीतिक दलका केन्द्रीय पदाधिकारीहरूले मात्र प्रयोग गर्न पाउनेछन्। आयोगका प्रवक्ता वीरबहादुर राईले नेपाल समाचार पत्रसँग भन्नुभयो, हेलिकप्टरको विषयमा आयोगले गरेको यो तेस्रो संशोधन हो। सुरक्षा निकायलाई 3 अर्ब निकासा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ। आगामी संविधानसभा निर्वाचनका लागि अर्थ मन्त्रालयले सुरक्षा निकायलाई बजेट विनियोजन गरेको छ। पहिलो चरणमा अर्थ मन्त्रालयले 3 अर्ब भन्दा बढी रकम निकासा गरेको हो। संविधान सभा निर्वाचनका लागि अर्थ मन्त्रालयले मागे अनुसार नै बजेट विनियोजन गरेको हो। गृह मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेनालाई गरी अर्थ मन्त्रालयले 3,10,75,28,250 रुपियाँ विनियोजन गरेको छ। इलाका प्रशासन कार्यालयलाई समेत तोकेर अर्थले बजेट विनियोजन गरेको छ। सोही पत्रिकाले समानुपातिकमा रातारात उथलपुथल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहाललाई थप्पड हान्नेले कार्यक्रम गर्न पाएनन् शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। काठमाडौँ 10 क्षेत्र नम्बरका लागि स्वतन्त्र उम्मेद्वार पदम कुँवरको प्रचारका लागि बुधबार आयोजना गरिएको कार्यक्रम एकीकृत माओवादीको दबावमा स्थगित भएको छ। किर्तिपुर नयाँ बजार स्थित कृष्ण पार्टी प्यालेसमा कुँवरको निर्वाचन प्रचार समिति गठन गर्ने कार्यक्रम मङ्गलबार तय भए पनि एकीकृत माओवादी दबावमा कार्यक्रम रोकिएको हो। एकीकृत माओवादी सम्बद्ध स्रोतका अनुसार कुँवरलाई मोहन वैद्य नेतृत्वको नेकपा माओवादीको समर्थन छ। गत वर्ष नेपाल सम्बद्धको उपलक्ष्यमा काठमाडौँको भिरकुटी मण्डपमा आयोजित चियापान समारोहमा अध्यक्ष पुष्पकमल दाहाललाई थप्पड हानेपछि कुँवर चर्चामा आएका थिए। स्रोतका अनुसार नेकपा माओवादी कार्यकर्ताको सहयोगमा चियापान कार्यक्रम राखिएको थियो। बुधबार बिहानै कुँवर सहित वैद्य माओवादीका स्थानीय कार्यकर्ता पार्टी प्यालेसमा भेला हुन थाले पनि कार्यक्रम हुन नसक्ने जानकारी पार्टी प्यालेस सञ्चालकले गराएपछि उनीहरू फर्केका थिए। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल बुधबार सोही क्षेत्रमा घर दैलो कार्यक्रममा जाने थाहा पाएपछि वैद्य पछिदारले कुँवरको चियापन कार्यक्रम राखेका थिए। दाहाल आउने तय भएको ठाउँमा निर्वाचन बहिष्कार घोषणा गरेको वैद्य पछिको सहयोगमा कुँवरले कार्यक्रम गर्न थालेको सूचना पाएपछि भिडन्त हुन सक्ने आशंकामा बिहानैदेखि किर्तिपुर क्षेत्रमा प्रहरीको बाक्लो उपस्थिति थियो।
वैद्यको मुख्य निशाना एकीकृत माओवादी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, नेकपा माओवादीले एकीकृत माओवादीलाई मुख्य निशाना बनाई चुनाव बहिष्कार कार्यक्रम तय गर्न मातहत निकायलाई निर्देशन दिएको छ। चुनावको सक्रिय बहिष्कारसँगै एकीकृत माओवादीका उम्मेद्वारलाई हराउन मुख्य प्रतिस्पर्धीलाई सघाउने सम्मका रणनीति उसले बनाएको छ। त्यसका लागि एकीकृत माओवादीका शीर्ष नेता सहभागी जिल्लामा विरोध प्रदर्शन गर्नेदेखि प्रमुख नेतालाई चुनावमा हराउने सम्मको कार्यक्रम बनाउन केन्द्रले निर्देशन दिएको हो। सोही अनुसार माओवादी कार्यकर्ताले सुदूरपश्चिममा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालको चुनावी अभियानमा अवरोध गरेका थिए। बुधबार पनि पोखरा रसुवा लगायतका ठाउँमा एकीकृत माओवादीका उम्मेद्वारलाई प्रचार प्रसारमा उनीहरूले रोकेका थिए। अर्धभूमिगत शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेकपा माओवादीका नेताहरू अर्धभूमिगत शैलीमा देशव्यापी कार्यक्रममा जुट्ने भएका छन्। नेताहरूमाथि सरकारको निगरानी बढेपछि उनीहरूले फरक शैली अपनाउन लागेका हुन्। सचिव नेत्रविक्रम चन्दले सरकारले उपलब्ध गराएको सुरक्षा अधिकारी समेत फिर्ता पठाएका छन्। सुरक्षाका लागि सरकारले दिएको पिएसओ आवश्यक नभएको भन्दै उनले फिर्ता पठाएको जानकारी पार्टी स्रोतले दियो। चन्दले बुधबार टिकापुरमा आयोजित पत्रकार सम्मेलनमा चुनाव बिथोलेरै छाड्ने दावी समेत गरेका छन्। एकीकृत माओवादी घोषणा पत्र न्यायपालिकामा अङ्कुश नीति शीर्षकको समाचारमा नागरिक लेख्छ, अघिल्लो संविधान सभाको न्याय प्रणाली सम्बन्धी समितिमा जनप्रतिनिधिको नियन्त्रणमा न्यायपालिका हुनुपर्ने प्रस्ताव गरेको एकीकृत नेकपा माओवादी दोस्रो संविधान सभाका लागि जारी घोषणा पत्रमा यसबारे मौन छ। घोषणा पत्रमा एकीकृत माओवादीले विधिको शासनको लोकतान्त्रिक मूल्य मान्यता प्रत्याभूत गर्न सबल सक्षम स्वतन्त्र र जनउत्तरदायी न्यायपालिका गठन गरिने उल्लेख छ। तमलोपाको स्वायत्त तराई मधेस सङ्घीय सद्भावनाको थरुवट र मधेस शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, मधेस केन्द्रीय दुई पार्टीले बुधबार चुनावी घोषणा पत्र सार्वजनिक गर्दै मधेसलाई दुई तरिकाबाट सङ्घीयतामा लैजाने प्रस्ताव गरेका छन्। महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टीले तराई मधेसमा एक प्रदेशको प्रस्ताव गरेको छ भने अनिल झा नेतृत्वको सङ्घीय सद्भावना पार्टीले थरुवट र मधेस प्रदेश बन्नुपर्ने प्रस्ताव अघि सारेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.